हेलो हाई नमस्ते स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईहरुको माझमा चिली ओइलको रेसिपी लिएर। चिली ओइल कसरी बनाउने भनेर चाहिँ म अब देखाउने छु र मैले सामानहरुको नामहरु पुरा लेखेर राखेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ र भिडियो पोस्ट गरेर पनि तपाईहरुले चाहिँ रेसिपी चाहिँ लेखेर राख्न सक्नुहुन्छ। अब मैले हाल्नुपर्ने सामानहरु चाहिँ सबै यहाँ राखेको छु। फर्स्टमा त म टिमुरलाई हाल्दै छु यो चिली पाउडर माथि। मैले चाहिँ आकाबारे खोर्सानी र कोरियन खोर्सानी लिएको छु पिरो खाने भएकोले चाहिँ। अब मैले चाहिँ टेस्टिङ पाउडरलाई पनि हालिदिएँ र अनि त्यहाँदेखि चाहिँ टिमुरलाई हालेर चाहिँ मजाले चलाइदिने एकचोटि। अब नुनलाई पनि हाल्दैछु। त्यसै गरेर आफूलाई के मनपर्छ त्यही हाल्नु सक्नुहुन्छ र नुन र टिमुर चाहिँ अनिवार्य हाल्नुपर्छ। र अनि मैले चाहिँ सोया सस लिएको छु किनभने चिली ओइल चाहिँ अलिकति डार्क भयो भने चाहिँ अनि मिठो हुन्छ र हेर्दा पनि राम्रो हुन्छ, त्यही कारण चाहिँ मैले लिएको छु यो सामानहरु चाहिँ। अब मैले चाहिँ यो भाँडा बसाएर चाहिँ तेल हाल्ने छु। यो तेल चाहिँ मैले तोरीको तेल युज गरेको छु, तपाईहरुले जुनै तेल युज गर्नुहुँदा पनि हुन्छ। ओइल युज गर्नु भए पनि हुन्छ, अनि भटमासको तेल युज गर्नु भए पनि हुन्छ। तोरीको तेल भयो भने चाहिँ अलिकति बास्ना मिठो आउने भएकोले चाहिँ मैले तोरीको तेल नै युज गरेको हो। अनि अब चाहिँ मैले चाहिँ लसुनलाई सानो सानो काटेर राखेको छु टुक्रा टुक्रा गरेर। यो लसुनको टुक्रा टुक्रा चाहिँ खैरो बनाउने यो तेलमा फुराएर यो खैरो भएको लसुन चाहिँ खोर्सानी खाँदाखेरि चपाउँदाखेरि चाहिँ टेस्ट एकदमै मिठो आउँछ, त्यही कारण चाहिँ मैले यो लसुनलाई चाहिँ टुक्रा बनाएर राखेको हो। अब चाहिँ मैले सिन्कौलीलाई हालेँ र तेजपत्तालाई पनि हालेँ। तपाईहरुलाई मन पर्दैन भने यो नहाल्दा पनि हुन्छ। यो सिनामेन र बेली लिफ चाहिँ खैरो भएपछि चाहिँ निकालिदिने, त्यो निकालेर त्यसको टेस्ट मात्रै आफूले लिने हो। अनि मैले चाहिँ खैरो बनाइसकेपछि चाहिँ निकाल्नेवाला छु म चाहिँ। तपाईहरु पनि त्यसै गर्नुहोस् र तपाईहरुलाई मन पर्दैन भने नराख्नु भयो भने हुन्छ है, कुनैलाई चाहिँ मन पर्दैन त्यो टेस्टहरु चाहिँ। अनि सादा हो भने चाहिँ लसुन राखे भए पनि हुन्छ, लसुन र खोर्सानीको मात्रै टेस्टले पनि हुन्छ, एकदमै मिठो हुन्छ र त्यो सामानहरु चाहिँ नराख्नु भयो भने हुन्छ। अर्कोहरु चाहिँ मन पर्दैन भने अब चाहिँ हेर्नुहोस् है त के गर्नु पर्दो रहेछ भनेर चाहिँ अब हेर्नुहोस्। मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धन्यवाद र तपाईहरुले पनि यसरी नै बनाएर आफ्नो घरमा टेबलमाथि राख्नुहोस् र बनाइरहनु पर्दैन। अचारहरु चाहिँ यो चाहिँ महिनौभरि बाहिरै राखे पनि केही हुँदैन, महिनौँ खान सक्नुहुन्छ। र मैले चाहिँ एकैचोटि बनाउन आँटेको झन्डै मैले आधा किलोको हाराहारीमा बनाउँदै छु खोर्सानी चाहिँ, र मेरोमा चाहिँ छिट्टै सक्छ यो खोर्सानी चाहिँ। अनि अब हेर्नुहोस् मैले चाहिँ सिन्कौली चाहिँ यत्रो भएको बेला चाहिँ निकाल्नु आँटेको, अब चाहिँ ब्राउन भइसकेको छ। अनि त्यहाँदेखि चाहिँ यो ब्राउन भइसकेपछि निकालिदिने। मैले यो सिन्कौली र तेजपत्तालाई निकालिसकेको छु, लसुन खैरो भइसकेको छ। यो तातो तेलमा चाहिँ अब तिललाई चाहिँ फुराइदिने। तिल चाहिँ पाकेको तिल भयो भने अलिक मिठो हुन्छ खानलाई। मैले चाहिँ सेतो तिल लिएको छु र काँचो लिएको छु। अब चाहिँ मैले यो तेलमा हालेर चाहिँ भुर्र पारेँ। तुरुन्तै तातो तेलमा खैरो हुन्छ। खोर्सानीसँग पहिला नै मिलाइदियो भने चाहिँ यो तिल नपाकेको हुन्छ, नपाक्दाखेरि चाहिँ त्यति टेस्ट आउँदैन। पाकेको यो तिल चाहिँ सेसम सिड चाहिँ एकदमै मिठो हुन्छ चपाउँदाखेरि। तपाईहरुले पनि त्यसरी नै बनाउनुहोस् है त। अनि टेस्ट गर्नुहोस्, अनि बनाएर एकचोटि तपाईहरुले पनि बनाएर एकचोटि टेस्ट गर्नुहोस्। अनि त्यहाँदेखि मलाई भन्नुहोस्, मलाई लेख्नुहोस् के कस्तो भयो। मैले टिमुरलाई पनि हालिदिएँ, अलिकति रो टिमुरलाई हालिदिएँ। धुलो टिमुर त मैले खोर्सानीसँग मिलाइसकेको छु। अब चाहिँ तातो तेल चाहिँ खोर्सानीमाथि झैँ बनाउँदाखेरि चाहिँ एकदमै राम्रोसँग चलाउनुपर्छ। चलाउँदै गरेन भने एकै ठाउँमा तेल हाल्यो भने चाहिँ खोर्सानीको धुलो चाहिँ डढ्ने हुन्छ र त्यही कारण चलाउँदै अलिकति रेस्ट हाल्दै गर्नुपर्छ। र तेल हालिसकेपछि चाहिँ मजाले एकचोटि चलाइदिनुपर्छ धेरै टाइमसम्म।
तेलले खोर्सानी चाहिँ पाकिरहन्छ। हेर्नुहोस् त उम्लिरहेछ बोलमा पनि तेलहरू। अनि त्यहाँदेखि चाहिँ त्यो खोर्सानीको धुलो चाहिँ एकदमै सुकेको हुनाले चाहिँ मजाले त्यही भित्र खरिन्छ र कराईमा खोर्सानी हालेर बनायो भने चाहिँ फेरि अर्कै टेस्ट आउँछ। यसरी बनायो भने अर्कै टेस्ट आउँछ। मैले धेरै ट्राई गरिसकेको छु र कुन चाहिँ मिठो हुन्छ भनेर चाहिँ हेरेको छु र मलाई चाहिँ यही मिठो लाग्यो। अनि सोया सस चाहिँ माथिबाट हालिदिने। सोया सस कहिले पनि पकाएर खानु हुँदैन। सोया सस चाहिँ अलिकता खाना पाकिसकेर अलिकता रेस्ट भइसकेर मात्रै सोया सस हाल्नुपर्छ। मैले पनि त्यस्तै गरेको छु र यो खोर्सानीको त्यो ओइलमा चिल्ली ओइलमा चाहिँ अलिकता चिसो भइसकेपछि मैले सोया सस हालिदिएको छु। अब चाहिँ म आफ्नो राख्ने भाँडा कस्तो छ, सिसाको छ कि माटोको छ कि कस्तो छ त्यस्तोमै राखेर, तर सबभन्दा राम्रो चाहिँ माटोको भाँडा र सिसाको भाँडामा राख्नुहोस्। प्लास्टिकको भाँडामा चाहिँ नराख्दा बेस हुन्छ र मैले चाहिँ माटोको भाँडामा लिएको छु। अनि यो भरि हुन्छ, ठ्याक्कै नापेको जति नै हुन्छ यो चाहिँ। अनि मैले चाहिँ अब यहाँ हालिसक्नु लागेँ। अब हालेपछि तपाईँलाई तयार भएर देखाउने छु। लौ हेर्नुहोस् त मैले हालिसकेको छु। अब चाहिँ मैले यो भाँडालाई चाहिँ भाँडाको मुख चाहिँमा तेल अलिअलि लागेको छ, त्यो चाहिँ पुसपास गरेर चाहिँ चट्टसँग बिर्को लगाएर राख्ने हो। हेर्नुहोस् त ठ्याक्कै एक भाँडा भयो र मैले काममा लानुको लागि अलिकता बोतलमा पनि हालेँ र ड्युटीमा जाँदाखेरि चाहिँ मैले बोतलमा राखेर चाहिँ मेरो खाना खाने टेबलमै राख्ने गर्दछु जहिले पनि। र यो भाँडाको चाहिँ घरको लागि अनि साथीभाइको लागि। यदि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको लागि चाहिँ बिदा लिन चाहन्छु। बाइ बाइ।